पोल्टी नेपालको पोल्टी मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नको लागि यस भिडियो भन्दा तल दिएको सब्सक्राइब बटनमा चाहिँ क्लिक गर्न नभुल्नु होला, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोला। सुरसात कायमै रहेको छ। सुरसातको कारणले गर्दाखेरि मानिसहरूले माछा मासु बारिरहेका छन्, जसले गर्दाखेरि बजारमा ब्रोइलर कुखुराको खपत उत्पादन भए जति भएको छैन। अर्थात् अहिले मासुजन्य पदार्थहरूको खपतमा जाम भएको छ। पोल्ट्री व्यवसाय सङ्घ कास्की पोखराले जनाएअनुसार 2078 साल असोज महिनाको 14 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको दरमा रु 10 पोखरा क्षेत्रमा कास्की जिल्लामा गिरावट भएको छ। त्यहाँको रेट भने अब रु 220 कायम गरिएको छ, केही समय अगाडि घटेर 230 भएको छ। यो चाहिँ पोखराको ब्रोइलर कुखुराको रेट हो। काठमाडौँमा भने रु 210 नै कायम रहेको छ। सुरसातभरि अझै रेट घट्न सक्ने सम्भावना रहेको छ। चल्लाको रेटमा भने कुनै परिवर्तन भएको छैन। चल्ला हाल्नु पूर्व तपाईँले हालेको चल्ला कहिले निस्किन्छ कृपया एनालाइसिस गरेर मात्र हेर्नुहोला। हस्त, यस्तै फेरि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।